मेरो घरको बाटो हिँड्दा नि मुन्टो बटारेर अरू बाटा पस्नुहुन्छ उहाँको आफन्तहरू। एक्काइसौँ शताब्दीमा पनि भुइँमा सुत्नुपर्ने अवस्था, दिदीहरूले यस्तो सहयोग गर्न लाग्नु भएको छ। रगतको नाता मात्र नभएर भावनाको नाताले पनि आफ्नो दुःख पोखेपछि हरेक मान्छेले हेर्दा रहेछन् भन्ने मलाई आज खुसीको पनि आँसु आएको छ। नरुनु पनि यस्तै हो संसारमा, होइन यस्तै हो। नारी एकजना भयो भने मान्छेहरू छ नि, तपाईँ एकचोटि फर्केनु छैन, शत्रु खोज्न अन्त जानै पर्दैन। सधैँ चिसो भुइँमा सुत्नु पर्थ्यो, आजबाट मैले खाट पाएको छु। मेरो पीडालाई आफ्नै पीडा जस्तो सोचेर चाहिँ मलाई यस्तो सहयोग गरिदिनु भयो, मलाई आज खुसी पनि लागेको छ। र कतिपयले त कमेन्टमा कसै कसैले आफ्नै मान्छेहरूले पनि राणी को हुँदैन र भनेर भन्नेसम्म लेखेको शब्दले आज मलाई बिजाएको छ। मैले यति बहिनीलाई सहयोग गरेँ नि, बहिनी यति खुसी हुन् कि म भन्दा नि खुसी हुन् क्या। कुनै दिन उनलाई पनि मेरो आशीर्वाद लागोस् होइन, बहिनीकै लागि मैले यति गर्दै मलाई धेरै खुसी लागेको छ। अनि उहाँलाई देख्न म पनि भावुक भएँ। कुनै दिन पनि म रोएको थिएँ, अहिले पनि झन्डै मेरो आँखाबाट आँसु आएको थिएँ। फ्यामिलीबाट होस् आफ्नै परिवारबाट पनि यस्तो सोच्न सकेका थिएनन् होला सायद, सोच्न सकेका थिए भने त आज आएर त मिडियामा यस्तो गरिछस्, तँलाई यस्तो आपद रहेछ, के गर्नु पर्यो हामी छौँ त भन्थे होला नि। लाखौँ लाख कमाउने करोडौँ पति छन्, मेरो फोन त छैनन् भन्दिनँ म। मैले पीडा लुकाउँदा लुकाउँदा मैले सकिनँ, अति भयो मैले। तपाईँ चित्त नदुखाउनुहोस्, नराम्रो कमेन्ट गर्नेहरूलाई पनि धन्यवाद। यो बहिनीको छोरा छोरी राम्रोसँग पढेका छन् रे, अन्त पछि यो बहिनीको त घरै पनि बनाएँ रे, त्यो हेर्न चाहन्छु म। त्यति बेला सहयोग गर्नुपर्छ भने म नि गरिदिन्छु है। तिहारमा टिका लाउन यदि तपाईँ जान सक्नुहुन्न भने म कहाँ आउनु, मेरो दाजुभाइलाई माने टिका लाउनु, मसँग सङ्गत गर्नु, म जस्तोमा पुगेको छु तपाईँलाई म त्यस्तैमा पुऱ्याइदिन्छु। मेरो नाम बिमला मगर। मेरो नाम तिलक बहादुर पूर्व छाने मगर। तपाईँहरूको चाहिँ यो कपनको फैका चोकमा चाहिँ फर्निचर पनि रहेको छ, हामीले अगाडि पनि देखाइसकेका छौँ, एकदमै राम्रो र यहाँ चाहिँ सुपथ मूल्यमा चाहिँ फर्निचरहरू पनि पाइन्छ नि त दिदी। एकदम एकदम, अन्त भन्दा मैले 5-10 हजार घटाएर दिन्छु, अन्त सोधेर आइसु, त्यसपछि पनि म त्यसरी सुलभ मूल्यमा दिन्छु। सबै चिज भन्छ मेरोमा, खाट दराज पलङ रेलिङदेखि लिएर होइन सबै थोक, सोफादेखि लिएर मोडल किचनदेखि लिएर मोडल दराज सबै भन्छ। ठ्याक्कै लोकेसन पनि ठ्याक्कै चोकैमा रहेको छ, दर्शकहरूले पनि हेरेर किन्न आउन चाहिँ सक्नुहुन्छ। एकदम एकदम, फैका चोकदेखिबाट अलिकति भित्र जाने लाखे पोखरी अगाडि होइन लिटिल मुनि स्कुलसँगै रहेको छ यो फर्निचर, सुपथ मूल्यमा म दिन्छु। मेरोमा सबै फर्निचर सम्बन्धी सबै थोक हुन्छ, पार्केटिङदेखि लिएर होइन म रङ पनि लगाउँछु, रुममा रङदेखि लिएर पार्केटिङदेखि लिएर हरेक चिज भन्छ मेरोमा है, सोफा पलङ अनिदेखि छेसुङ दराजदेखि लिएर चोकचेदेखि लिएर सबै भन्छ। र ठुलो मन गरेर चाहिँ हाम्रो सिर्जना दिदीलाई चाहिँ आज तपाईँले एउटा खाट, एउटा किचन दराज र एउटा टी टेबल पनि दिँदै हुनुहुन्छ, एकदमै धेरै खुसीको कुरा पनि रहेको छ। हाम्रो दर्शकहरूलाई पनि थाहा छ, हामीले चाहिँ दिदीको रुमको अवस्था देखाउँदै गर्दाखेरि चाहिँ धेरैले कस्तो धेरै बिजोक रहेछ भनेर भन्नुभएको थियो, हजुरले पनि त्यो भिडियो हेर्नुभएको थियो। एक दिन मैले हेरेको थिएँ, म चाहिँ एकदम बिजी हुन्छु क्या, बिजीको समय पनि मैले उहाँको भिडियो हेरेको थिएँ होइन, हेर्दा चाहिँ मलाई यति पीडा लाग्यो क्या, उहाँको श्रीमान पनि बित्नुभएको, त्यसपछि छोराछोरीले पनि दुःख पाएको, त्यसपछि उहाँले दोरीमा काम गर्नुभएको होइन, अब कस्तो पीडा एउटा महिलाले महिलाकै पीडा बुझ्छ नि त होइन, अनि त्यही भएर मलाई कति धेरै चित्त दुखेको थियो होइन। म चाहिँ एउटा छ नि भुइँमा सुत्नुपर्ने अवस्था होइन, यो जमानामा 21औँ शताब्दीमा पनि भुइँमा सुत्नुपर्ने अवस्था, अनि पछि छ नि भुइँमा नै खाना बनाउनु पर्ने अवस्था देख्दा, भुइँमा बसेर खाना खानुपर्ने अवस्था देखेर चाहिँ मलाई एकदम मन रुएको थियो मेरो। त्यही भएर मैले चाहिँ एउटा लो बेड अनि पछि किचन ऱ्याक त्यसपछि टेबल दिन खोजेको थिएँ। सिर्जना दिदीलाई मैले सोध्न चाहेँ, आज कता कता खुसी लागेको छ कि छैन, हामीले त्यो चिसो भुइँमा सुत्नुपर्ने अवस्था देख्दाखेर हामी आफैले पनि सोचेका थियौँ हामी नै केही गरिदिनुपर्छ अब दिदीलाई भनेर सोध्दै गर्दाखेर, यस्तो बिमला दिदीको श्रीमान श्रीमती जस्तो उहाँहरू जस्तो ठुलो मन भएको मान्छेहरूले चाहिँ आज तपाईँलाई चाहिँ भुइँमा सुत्न नपरोस् भनेर चाहिँ खाट, किचन ऱ्याक अनि टी टेबल दिँदै हुनुहुन्छ, खुसी कतिको लागेको छ? एकदम खुसी लागेको छ मलाई, दिदीहरूले यस्तो सहयोग गर्न लाग्नुभएको छ। रगतको नाता मात्र नभएर भावनाको नाताले पनि आफ्नो दुःख पोखेपछि हरेक मान्छेले हेर्दा रहेछन् भन्ने मलाई आज खुसीको पनि आँसु आएको छ। सधैँ चिसो भुइँमा सुत्नु पर्थ्यो, आजबाट मैले खाट पाएको छु।
अलिकति भावुक पनि हुनुभयो है कता कता, किनभने सधैँभरि त्यो चिसो भुइँमा सुत्नुपर्ने तपाईँको अवस्था, खाना बनाउनको लागि एउटा किचन ऱ्याक सम्मत पनि थिएन, भुइँमै बनाएर खानुहुन्थ्यो तपाईँले, त्यो अवस्थामा गुज्रिँदै गर्दाखेरि आज बिमला दिदीको श्रीमान श्रीमती जस्तो ठुलो मन भएको व्यक्तिहरूले चाहिँ तपाईँलाई खाट अनि किचन ऱ्याक त्यसपछि टी टेबल दिँदै हुनुहुन्छ, कता कता मनमा चाहिँ कस्ता खालका कुरा उत्पन्न? उहाँहरू जस्तो भगवान् जस्तो सोच होइन, यति ठुलो मन भएर मेरो पीडालाई आफ्नै पीडा जस्तो सोचेर चाहिँ मलाई यस्तो सहयोग गरिदिनु भयो, मलाई आज खुसी पनि लागेको छ र सायद हिजोको दिनमा म यो अवस्थामा थिइनँ होइन, आज यो अवस्थामा पुग्दा पनि म भोलि कसरी सकुँला र एउटा खाट जोडेर खाटमा सुत्नलाई भन्ने थिएँ। आज दिदीले आफ्नो जन्मदिनको अवसर पारेर मलाई सहयोग गर्नुभएको छ, भगवान्ले सधैँ हेरौँ दिदीको दाईको ठुलो मन छ, यो गुण मैले तिर्न नसके नि भगवान् तिर्दिनु होला होइन, मैले कसरी गुण तिर्न सक्छु र तैपनि भोलि नारी भएर म पनि भोलि त्यही दिनमा चाहिँ पुग्न सक्छु कि भन्ने दिदीको सायद मनमा त्यो गयो होला होइन। कतिपयले त कमेन्टमा कसै कसैले आफ्नै मान्छेहरूले पनि राणी को हुँदैन र भनेर भन्नेसम्म लेखेको शब्दले आज मलाई बिजाएको छ, सायद सबै नारी एउटै हुँदा रहन्छन्। मैले बिमला दिदीलाई सोध्न चाहेँ, आज तपाईँको जन्मदिन होइन, जन्मदिनको अवसर पारेर मान्छेहरूले ठुलो ठुलो रेस्टुरेन्टमा गएर खाना खाने होइन इन्जोय गर्ने गर्छन्, तर तपाईँको कति ठुलो मन रहेछ आफ्नो जन्मदिनको अवस्थामा चाहिँ यस्तो जो चाहिँ भुइँमा सुतिराख्नु भएको छ जसको चाहिँ कोही छैन उहाँलाई चाहिँ यति ठुलो मन गरेर तपाईँले चाहिँ दिँदै हुनुहुन्छ, त्यो मनमा आनन्द चाहिँ कतिको आउँदो रहेछ? एकदम आनन्द आएको छ मेरो मनमा होइन, छ नि म पनि एकजना नारी हुँ होइन, मैले पनि म यस्तै खुसी हुन्छु भन्ने छैन नि होइन, कुनै दिन बहिनी पनि त कति खुसी भएको मान्छे कुनै दिन दुःख पऱ्यो होइन, तर त्यो दिन मलाई नआओस् होइन, बहिनीको जस्तो दुःख नआओस् र मैले यति बहिनीलाई सहयोग गरेँ नि, बहिनी यति खुसी हुन् कि मभन्दा नि खुसी हुन् क्या, कुनै दिन उनलाई पनि मेरो आशीर्वाद लागोस् होइन, यति खुसी यति धनी परिवार, अहिले पैसा नै रहेछ संसार बहिनी होइन, जे जसले जस्तो भने पनि पैसै रहेछ संसार होइन, जुनै कुरा पनि पैसै छ, त्यही पनि बहिनीलाई एकदम राम्रो होस्, उनीले गरेको हरेक पाइलाहरू राम्रो होस् होइन, मैले उनलाई चाहिँ मैले जुन छ नि मैले भनिहालेँ अघि नै भनिसकेँ होइन, भुइँमा सुतेको देखेर मैले खाट दिएँ होइन, यो मैले यो लोबेट हेर्दा हजुरहरूलाई लोबेट यस्तो किन दियो होला यसले यत्रो कारण छ, ठुलो दिएको भने हुन्थ्यो भन्ने ठाने होला नि होइन, तर मैले यो छ नि यो अग्राखको काठको बनाएर होइन उनलाई मैले म ग्यारेन्टी गरेर दिन सक्छु होइन, मैले यसरी मैले बेड दिएको छु अनि पछि किचन दिएको छु यो दिएको छु होइन, कतिपय सहयोगी मनहरूले चाहिँ अरू पनि दिन सक्नुहुन्छ होइन, उहाँले फेरि ठुलो राम्रै खाट पनि दिन सक्नुहुन्छ होइन, उहाँको भविष्य हेर्न पनि सक्नुहुन्छ, मेरो जन्मदिनमा चाहिँ म मजाले जन्मदिन पनि मनाउन सक्थेँ है, तर मैले आज बहिनीकै लागि मैले यति गर्दै मलाई धेरै खुसी लागेको छ, अनि उहाँलाई देख्न म पनि भावुक भएँ, कुनै दिन पनि म रोएको थिएँ, अहिले पनि झन्डै मेरो आँखाबाट आँसु आएको थियो। भनेपछि तपाईँले पनि त्यो भिडियो हेर्दै गर्दाखेरि कता कता भावुक चाहिँ हुनुभएको? एकदम एकदम म कति धेरै भावुक भएको थिएँ क्या, म मलाई कस्तो दुःख लागेको थियो होइन, अब एकल महिला है, एकल महिला म मेरो बुढासँगै हुँदै पनि एकल महिला भनेको कस्तो हुन्छ भने मलाई पनि अरूको देखेर अनुभव छ क्या, त्यही भएर मलाई कति दुःख लागेको छ, कति चित्त दुखेको थियो, मसँग आज भेट्नु भयो नि तपाईँहरूले धेरै राम्रो गरिदिनु भयो क्या, मसँग भेटेर है, त्यसपछि तपाईँहरू पनि आउनु बेला बेलामा होइन, बहिनीको धेरै दुःख पऱ्यो भने अझै पनि म हेर्न सक्छु मलाई। आज तपाईँले खाट अनि किचन ऱ्याक अनि एउटा टी टेबल दिँदै हुनुहुन्छ ठुलो मन गरेर होइन, लगभग कति जति पर्छ त्यो खाटलाई टी टेबललाई र किचन ऱ्याक गरेर चाहिँ कति जतिको दिँदै हुनुहुन्छ? जस्तै मैले यो खाट छ नि अन्त यो भक्तपुरबाट ल्याउँदै तपाईँलाई 8,000 तान्छुन पर्छ भने मैले यतै बनाउँदा छ नि 10,000 बाह्र हजारसम्म पर्छ यो लोबेटलाई, अनि पछि किचन ऱ्याकलाई 3500 पर्छ होइन, यो म कहाँ बनाएको होइन यो रेडिमेड हो होइन, अनि पछि टेबल पनि म कहाँ बनाएको होइन रेडिमेड नै हो, मैले कतिपय मान्छेहरूले रेडिमेड पनि चाहिन्छ क्या, राम्रो हुन्छ नि त रेडिमेड पनि चाहिन्छ, त्यही भएर चाहिँ उहाँलाई मैले आज 17-18 हजारको दिन लागेको छु। मेरो काम गर्ने मान्छे छन् होइन, म काम गर्छु बेलुका 10 बजीतिर टाइम हुन्छ अलिकति हेर्छु म, को दुःख पाएको छ नि त्यति बेला तपाईँहरूलाई चाहिँ सधैँभरि भगवान्ले हेर्नु पनि हुनेछ र 18,000 लगभगको सामान दिँदै हुनुहुन्छ। मैले त सिर्जना दिदीलाई सोध्न चाहेँ,
कहिले कल्पना गर्नुभएको थियो मलाई यसरी खाट आउला? तपाईँले हामीलाई पनि भन्नुभएको थियो चिसो भुइँमा सुत्नुपर्ने अवस्था छ, खाटमा सुत्न पाए हुन्थ्यो होइन, पानी शीर्ष रुममा भन्ने थियो गुनासो गर्दै गर्दाखेर भगवान्को मन हुनुभएको उहाँहरू दुईजना श्रीमान श्रीमतीले चाहिँ तपाईँलाई खाट दिँदै हुनुहुन्छ, सोच्नु भएको थियो यस्तो खाट दिनु होला मलाई कसैले सहयोग गर्लान् भनेर, त्यो कता कता सोच्नु भएको? नै मैले केही सोचेको थिइनँ, यस्तो चाहिँ सोचेको थिइनँ। जे सहयोग अब सहयोगी मनहरू धेरै जसोलाई त गर्नुभएको छ, कसै कसैले गर्नुहोला धेरै थोरै जस्तो सक्नुहुन्छ त्यस्तै आफ्नो गच्छे अनुसार गर्नुहोला, तर यो सामानहरू यसरी आउँछ भन्ने चाहिँ मैले सोचेकै थिइनँ। तपाईँ एकल महिला हुनुहुन्छ, दिदीले पनि अघि भनिसक्नु भएको छ होइन, र तपाईँलाई पनि कमेन्टमा गाली आउँदाखेरि चाहिँ कता कता चित्त दुख्यो पनि भन्नुहुन्थ्यो, र आज श्रीमानलाई नै सम्झिनु पर्दा होइन, उहाँ हुनुभएको भए मेरो यो अवस्था आउँदैन थियो होला भन्ने चाहिँ कता कता त्यो सोच चाहिँ आउँछ कि आउँदैन रहेछ यसरी सामान पाइराख्दाखेरि? आउँछ नि, उहाँ हुनुभएको भए त सायद मेरो आँखामा आँसु पनि आउँथेन होला, मैले कसैलाई दुःख पुग्न पनि पर्थेन होला। सकेसम्म सर्वप्रथम त हजुरहरूले नै गर्दा मैले आज यो ठाउँमा पुग्न पाइराखेको छु, सहयोग मिलिरहेछ। अहिले जुनसुकै ठाउँमा पनि ओहो यो बहिनी त मिडियामा देखाएको थियौँ भन्नुहुन्छ होइन, सबैले चिन्न थाल्नुभयो। अनि अब कलाको अवसरमा अब कतै ठाउँ पनि पाइरहेको छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु सर्वप्रथम हजुरहरूलाई, अनि आज यहाँ दाइ र दिदीलाई। दाइले पनि के सोच्नुभयो नि त्यो ठाउँमा धेरै हेर्न नभ्याए नि अलिकति दिदीले भन्नुभयो होला, उहाँहरूको दुईजनाको सल्लाहले त मलाई सहयोग गर्दै हुनुहुन्छ नि। त्यो भनेपछि अब पक्कै पनि दाइले त्यो ठाउँमा मेरो श्रीमती भइदिएको भए के गर्थ्यो होला, यस्तै आपत त पर्थ्यो होला नि, अथवा मेरो बहिनी अथवा मेरो छोरी चेलीबेटी होइन, त्यो दृष्टिले हेर्नुभयो। एकदम खुसी लाग्यो दाइ, मलाई आफ्नै फ्यामिलीबाट होस् आफ्नै परिवारबाट पनि यस्तो सोच्न सकेका थिएनन् होला, सायद सोच्न सकेका थिए भने त आज आएर त मिडियामा यस्तो गरिछस्, तँलाई यस्तो आपद रहेछ, के गर्नु पर्यो हामी छौँ त भन्थे होला नि। लाखौँ लाख कमाउने करोडौँ पति छन्, मेरो आफन्त छैनन् भन्दिनँ म, तर त्यो भएको के साह्रो लाग्यो त, जब मेरो श्रीमान बितेपछि मेरो घरको बाटो हिँड्दा नि मुन्टो बटारेर अरू बाटोमा पस्नुहुन्छ उहाँको आफन्तहरू, उहाँलाई के भन्न चाहन्छु भने उहाँको मृत्यु भयो होइन, तर मैले नाता त तोडेको छैन नि, सिन्दुर पो पुछ्यो मेरो, चुरा फुट्यो होला, पोते छिने होला होइन, तर मेरो नाता उहाँको नाता त टुटेको थिएन नि, तर उहाँहरूले गरेको घृणा आज मैले रगतको नाता भन्दा नि भावनाको नाताहरू धेरै पाएँ, सहयोगी मनमुटुहरू उहाँहरूलाई नै म आफन्त सम्झिन्छु अब म, र उहाँको आत्माले पनि देखिरहेको होला, भन्नुहुन्थ्यो कसले माया गर्छ र म नभए यसले दुःख पाउँछ, बारम्बार भनेको शब्दले आज नरुनु पनि यस्तै हो संसारमा होइन, यस्तै हो नारी एकजना भयो भने मान्छेहरू छ नि तपाईँ एकचोटि फर्किनु छैन, शत्रु खोज्न अन्त जानै पर्दैन है। हजुरलाई मेरो विषयमा केही थाहा हुँदैन नि, थाहा हुन्छ आफ्नै घरभित्र घर परिवार जानेको बुझेको जसले जति धाकलाई पनि जे गरे पनि हो होइन, कसैले केही गरी खान लाग्यो भने खुट्टा तान्न पर्छ कि त्यसलाई के गर्नुपर्छ क्या, त्यो त्यसलाई चाहिँ पतन बनाएर छोड्ने यो हाम्रो चाहिँ यो छ क्या। त्यही भएर मलाई कस्तो लाग्छ बहिनी एकल महिला अहिले हुनुहुन्छ होइन, त्यो पनि टेन्सन नलिनु तपाईँ होइन, म पनि साथमा छु, तपाईँले कानुनदेखि लिएर है कानुनदेखि लिएर हरेक चिजमा तपाईँलाई के चाहियो भने बिमला दिदीलाई सम्झिनुहोस् है, म कानुन सम्बन्धी म आफै लड्न नगए पनि मेरो अग्रज दाइहरू होइन हुनुहुन्छ होइन, उहाँहरूसँग म कुरा गरिदिउँला, केही लड्नु पऱ्यो भने नभए पनि म तपाईँको लागि म धेरै सहयोग गराउँला, अरू पनि मिडिया हरू आए पनि देशकै गरे पनि तपाईँलाई जुम टिभी नेपालले चाहिँ धेरै राम्रो गर्नुभएको छ, मलाई धेरै खुसी लाग्यो, एकदमै धेरै खुसी पनि लाग्यो। तपाईँहरू जस्तो सहयोगी मनहरू हुनुहुन्छ र आज दिदी जस्तो व्यक्तिहरू चाहिँ भुइँमा सुत्न परेको छैन होइन, कतै रुनु परेको छैन, उहाँले अघि पनि भनिसक्नु भएको छ मेरो चाहिँ आफन्तहरू पनि धेरै ठुल्ठुला धनाद्य हुनुहुन्छ तर मेरो यो अवस्था देख्दाखेर कसैले पनि सहयोग गर्नुहुन्न भनेर भन्दै गर्दाखेर विमला दिदीलाई चाहिँ तपाईँ कसरी धन्यवाद दिनुहुन्छ? शब्दै छैन मैले उहाँलाई धन्यवाद दिने त होइन, उहाँको फलस फुलस सधैँ मलाई दुःखको कुनै कुरामा मैले दुःख पर्दा नि ओहो दिदी भनेर मैले सम्झिने बाटो भयो, आजबाट हाम्रो नाता रगतको भन्दा पनि भावनाको त धेरै ठुलो भयो दिदी, म तपाईँलाई जन्म दिने आमाको भन्दा नि बढी माया दुधको धाराले मात्र होइन, दुधको लाम्टो चुसेर मात्र माया पाउने होइन,
माया त दिन सक्नु हुँदो होला बुवा मम्मीले पनि मनले त देख्नु भएको छ. अस्ति घर जाँदा पनि बुवाले के भन्नुभयो भने हामीले गर्न नसकिने अरूले गरेको सहयोगले हाम्रो मनमुटु छोयो, राम्रोसँग गर अगाडिबाट, तिम्रो चिन्ता थियो अब तिमीले केही गर्छौ भन्ने अलिकति आश लागेको छ भन्नुभएको छ. बुवाहरूलाई नि के भन्न चाहन्छु भने हजुरहरूले देखिसक्नुभयो मैले पीडा लुकाउँदा लुकाउँदा मैले सकिनँ अति भयो. मैले त्यो अवस्थामा नि हजुरहरूलाई आँसु देखाउन नसक्दा अहिले बाहिर अरूसँग किन देखाएँ भनेर नसोच्नु होला, किनकि एउटा दिनले पनि मलाई यस्तै बनायो होइन संयोगले. एउटा मेरो यो आँसुले नै कसैको मन छोयो, कसैलाई नाता बनाउन चाह्यो, कसैलाई शत्रु बनायो होला. शत्रुको म पछि लाग्दिनँ कि मलाई माया गर्नेको मात्र मुख हेरेर अगाडि बढ्नेछु. साथ सपोर्ट बोलीले होस् होइन, देर होस्, केले हुन्छ उहाँहरूले जस्तो सक्नुहुन्छ त्यस्तै सहाराले म माथि अगाडि बढ्न चाहन्छु भन्न चाहन्छु. र अस्ति हिजो लाइब्रेरीमा मैले जाँदै गर्दा मलाई त्यहाँ एउटा बहिनीले पछाडिबाट नि के भन्नुभएछ भने यो दिदीलाई साँच्चै दुःख परे हो त, यति खुसी छ भन्नुभएछ. म जतिसुकै पीडा भयो नि म जति बेला नि रोएर हिँड्न सक्दिनँ क्या. म जतिसुकै पीडा होस् म लुकाएर खुलस् त म बरु एकान्तमा रुन्छु नि, सधैँ आँसु देखाएर त्यहाँ अँध्यारो मुख लाएर के भयो तँलाई सधैँ, कसै पहिले भन्छ किन निराश भएको, सधैँ स्याड हुने हो, अब त सहयोग आइरह भाइरल भइसकिस् त, त्यस्ता त्यस्ता शब्द हुनुहुन्छ. मलाई भाइरल भन्ने के हो मलाई मतलब छैन दिदी कसम. म के भन्छु भने हो दी बहिनीहरूले सोध्नुभयो मेरो पीडा बताएँ, पीडा बताउँदै जाँदा मैले पुरै पीडा नि बताएको छैन. मलाई गिराएको शब्द पनि मैले कसैलाई नराम्रो नहोस् भनेर भनेको छैन, ताकि यो शब्दले मलाई कतिको असर पार्छ भनेर मैले सकेसम्म सबैलाई राम्रै सोचेर मेरो मनले जे देखेको थियो उहाँहरूले गर्नुभएको व्यवहारलाई कुल्चिएर मैले बैगुनीलाई घुनले मार्नुपर्छ भनेर मैले त्यस्ता शब्द बनाएर भनेको छु. गाउँमा जाँदा नि तिमीले नराम्रो शब्द कुनै भनेनौ, भोगेका शब्द निकालेनौ. जब तिम्रो जस्तो मन थियो, जस्तो रूप छ राम्रो आहा भन्ने बाहिर छ, मन पनि त्यस्तै सफा रहेछ भन्नुभयो एउटा बाले. म हामीले हेरेका थियौँ मिडियामा, तिमीले एकदम राम्रोसँग भनेछौ, ठिक छ, सहयोगी मनहरू हुन्छन्, आफ्नो बाटो लाग, आफ्नो भविष्य गर, बाबु नानी नि पढ्दैछन्, अब उनीहरूको पनि ख्याल गरिरहेकी छौ भनेर त्यस्तो सूचना दिनुभयो. राम्रो सोच्नेले राम्रो सोच्नुहुन्छ, नराम्रो सोच्नेले उसले जतिसुकै गरे पनि उसले कहिले पनि मलाई राम्रो सोच्दैन. जस्तो मैले बिमला दिदीलाई सोध्न चाहे, यति धेरै पीडा बोकेर पनि एउटा महिला बाँचिरहेका छन् होइन. हाम्रो समाजमा चाहिँ धेरै महिलाहरू चाहिँ यस्तै हुनुहुन्छ जो चाहिँ अलिकति पिल्छिएर पनि बसिराख्नु भएको छ, श्रीमान बित्दा अथवा छोराछोरी अथवा घरको चाहिँ अन्य सदस्य बित्दाखेर चाहिँ धेरै दुःख कष्टमा हुनुहुन्छ. यस्ता खालका महिलाहरू चाहिँ योभन्दा अगाडि पनि देख्नु भएको चाहिँ छ कि छैन? एकदम एकदम मैले देखेको छु. मेरो आफन्तमै नाम लिउँ होइन, त्यो एउटा घटना थियो. 28 वर्षमा बुढो खस्नु भयो होइन, अनि त्यसपछि अब यो आफन्तभित्रै है चुरा पोते फुकालिदिने मान्छे भएनन्, अनि पछि चुरा पोते फुकाल्ने मान्छे भएनन्, कति धेरै रोए. अनि हामीलाई पनि कसैले, हामी त सधैँ मान्छे के भन्छ त्यसलाई, हाम्रो त बुढा भएको मान्छे, हाम्रो त्यति बेला बिहे गरेको थिएनौँ होइन, अनि त्यसपछि चाहिँ त्यो चुरा पोते फुकाल्न नसक्दा त्यो छ नि तिनी सानीमा कुनै म नाम लिँदिनँ, तिनचोटिसम्म ढल्नुभयो उहाँहरू, हुँदै ढल्नुभयो. कसैले चुरापोते नखोलिदिएपछि म र एकजना मेरो फुपूको छोरी मिलेर उहाँको चुरापोते खोलिदिएको थियौँ. त्यति बेला हामीलाई उहाँहरूले सराप दिनुभएको थियो क्या. तिनीहरू अहिले पनि छ नि माग्ने जस्तै भएका छन् है. सराप चाहिँ उनीहरूको हामीलाई लागेन होइन, त्यही पनि अहिले बिमलाले यस्तो भन्यो भनेर उनीहरूले अहिले मनमा चस्स त पऱ्यो होला त्यस्तो लाग्छ मलाई. त्यही भएर छ नि विधवाई भनेर कसैले कसैलाई नहेपौँ, हाम्रो पनि दिन आउन सक्छ नि त्यो दिन. लोग्नेसँगसँगै मरिन्छ भने छ र छैन नि सुख. म करोडपतिको छोरी हुँ, कुनै दिन म रोडपति पनि भएँ होला, अहिले म करोडपति पनि छु होला. त्यो त मेरो आफन्तले अहिले मेरो भिडियो हेर्नु होला, उहाँहरूलाई नै थाहा होला होइन. उहाँहरूले जस्तो कमेन्ट गरे नि गर्नुहोस्, मलाई मतलब छैन होइन. राम्रोले राम्रो गर्नु होला. तपाईँलाई पनि छ नि बहिनी, कसैले नराम्रो कमेन्ट गर्नुभयो भनेर उहाँसँग चित्त नदुखाउनुहोस्, उहाँको पनि एक दिन फिरेर आउँछ होइन. उहाँ पनि बुढाबुढीसँगै जानुहुन्न नि त, एक दिन फरक त हुन्छ नै होइन, तर छिटो चाँडोको हो होइन. अब तपाईँलाई छिटो लग्यो अब त्यो पनि भगवान्को कृपाले होइन, के गरी अब उहाँकै इच्छाअनुसार लग्नु भयो. तपाईँ चित्त नदुखाउनुहोस्, एकल महिला भएर पनि तपाईँ सुखी बस्नुहोस् होइन. अब त्यस्तो टेन्सन नलिनुहोस्, अब तपाईँहरूको लागि हामी छौँ होइन. कमेन्ट गर्ने मान्छेहरूले सहयोगी हातहरू मनहरू धेरै हुनुहुन्छ, देश विदेशमा कति धेरै हुनुहुन्छ. उहाँहरूले पनि यस्तो एकल महिलालाई हो
सहयोग गर्ने, तर उहाँहरूको भत्ता आउँछ यो आउँछ, यिनीहरूलाई के गर्नु पर्ला, तरुनी छ यो गाउँछ त्यो गाउँछ त्यस्तो नभनिदिनु होला। यो गीत गाउने मान्छेहरू कति पीडा छ भन्ने कुरा बेला बेला हेरेर थाहा हुन्छ नि त, होइन? बिचरा उहाँहरूको पीडाले त गर्नुभयो नि, खुसी हुनुहुन्छ भने उहाँहरूले यसरी आफ्नो दुःख देखाउन सक्नुहुन्थ्यो त, त्यसरी देखाउँदैन। मेरो म खुसी छु भने अर्का मलाई मिडिया बोलाएर के काम, होइन? यस्तो त्यस्तो गरेर के काम छ र? त्यही भएर पनि तपाईँ चित्त नदुखाउनुहोस्, नराम्रो कमेन्ट गर्नेहरूलाई पनि धन्यवादै दिनुहोस्, किनभने उहाँहरूको दिमागले जति सोच्यो त्यति त गऱ्यो नि, आफू जस्तो छ मान्छेले त्यस्तै गरी सोच्छ क्या, अर्को पनि यस्तै होला भनिरहन्छ। त्यही भएर सबैले राम्रो कमेन्ट गरिदिनु होला, होइन? अनि त्यसपछि बहिनीलाई, सिर्जना बहिनीलाई चाहिँ धेरैभन्दा धेरै सबैजनाले सहयोग गरिदिनु होला। कतिपय मान्छेहरू चाहिँ कति रोडपट्टिहरू छ नि, रोडमा सुत्नेहरूलाई पनि अहिले घर बनाएर कति राम्रो भएको छ, होइन? म चाहन्छु है बहिनी, आज म यस्तो भन्न चाहन्छु, मैले यदि सहयोग गरेँ अरूले यति करोडौँ गर भन्दिनँ म, एक एक रुपियाँ पनि धेरै हुन्छ नि यहाँ। यो बहिनीको चाहिँ घर परिवार राम्रो होस्, होइन? बुढा नभएको अनुभव नहोस्, किनभने बुढा के हो, छोराछोरी के हो भन्ने कुरा उहाँले थाहा पाइसक्नु बहिनी, होइन? थाहा पाइसक्नु भयो, तर बुढाको माया त कसले दिन सक्छ त नि? दिन सक्दैन। बुढाको माया पनि म खोज्दै नहिँड्नुहोस्, होइन? तपाईँलाई छोराछोरी छ नि त, छोराछोरी छन्, त्यही छोराछोरीको मुख हेर्नुहोस्, बाबुआमा हुनुहुन्छ उहाँको हेर्नुहोस्, होइन? तपाईँ राम्रोसँग बस्नुहोस्, राम्रोसँग गरी खानुहोस्। तपाईँ दुःख पाउनुभयो भने यो बिमला दिदीलाई फेरि सम्झिनुहोस् है, म चाहिँ तपाईँको एउटा छ नि रगतको नाता नभए नि, म चाहिँ तपाईँको एउटा कोखो दिदी बहिनी जसरी सम्झिनुहोस्, होइन? कुनै दुःख सुख पऱ्यो, तपाईँ घरमा चामल भएन यो भनिदियो भने मलाई सम्झिनुहोस्, म प्लिज यस्तो भन्न चाहन्छु है। मलाई कति खुसी लाग्यो तपाईँलाई आज भेट्दाखेरि, होइन? तपाईँ चित्त नदिनुहोस् तपाईँको मेरो आज यो छैन त्यो छैन भनेर, संसारमा एकचोटि त हामी छुट्टिनै पर्छ, होइन? मेरो बुढाले कति माया गर्नुहुन्छ, न म अघि हुन्छु न बुढा अघि, त्यो त केही थाहा छैन नि त, यो त हामीले भोगेर आएको कुराहरू हुन् है। त्यही भएर चाहिँ अब त्यति धेरै चित्त नदुखाउनुहोस्, नराम्रो कमेन्ट गर्ने मान्छेहरूलाई नि उहाँहरूको दिमाग त्यति सोच्नु भयो, त्यसरी त्यसरी गर्नुभयो क्या है, त्यसरी कमेन्ट गर्नुभयो होला हो जस्तो लाग्छ मलाई है। तर सहयोग गर्ने हातहरू मनहरूले चाहिँ देश विदेशका मान्छेहरू सबैले सहयोग गरिदिनु भन्न चाहन्छु म चाहिँ। यो बहिनीको छोरा छोरी राम्रोसँग पढेका छन् रे, अन्त पछि यो बहिनीको त घरै पनि बनाए रे, त्यो हेर्न चाहन्छु म। त्यति बेला सहयोग गर्नुपर्छ भने म नि गरिदिन्छु है। कति ठुलो मन के तपाईँको, किन यति ठुलो मन छ? आज हाम्रो पहिलो भेट छ, होइन? यत्रो ठुलो फर्निचर चाहिँ चलाएर बसिराख्नु भएको छ, 18,000 सामान दिँदै हुनुहुन्छ 18,000, त्यो पनि त तपाईँको लागि एक हिसाबले भन्यो भने घाटाको कुरा, होइन? 18,000 तपाईँका धेरै स्टाफहरू पनि रहेका छन्, आज कामै बन्द गरेर दिदीको लागि भनेर चाहिँ आज यो व्यवस्था पनि गर्दै हुनुहुन्छ, यति ठुलो मन चाहिँ तपाईँको के छ? एकदम म चाहिँ छ नि, म चाहिँ एकदम करोडपतिको छोरी, होइन? म करोडपतिको छोरी थिएँ कुनै दिन, होइन? पहिला, अनि त्यसपछि मलाई परिस्थितिले मलाई रोडपति बनायो है। त्यो एउटा परिस्थिति, अब यस्तै मैले रोएर अहिले कराएर भनेर त्यो मेरो अतीतका कुरा खोलेर केही हुँदैन है। त्यसपछि मलाई भाग्यले साथ दिँदै गयो, बहिनी जस्तो मैले बहिनीलाई छ नि अहिले हिक्मत नहार है बहिनी भने नि, मैले हिक्मत हार्दै गइनँ, म सङ्घर्ष गर्दै गएँ गर्दै गएँ गर्दै गएँ, होइन? अनि त्यसपछि मैले भगवान् जस्तो पति भेटाएँ, होइन? उहाँ मेरो भगवान् जस्तो हुनुहुन्छ है। उहाँको साथ सहयोगले, अनि त्यसपछि मेरो भाग्यले म आफूले नि काम गर्छु, होइन? म साउनी भनेर त्यत्तिकै बस्दिनँ, म सबै थोक काम गर्छु है। अनि पछि मेरोमा भाँडा माझ्नेदेखि लुगा धुनेसम्मको मान्छे भए पनि है, त्यो लुगा धुने र भाँडा माझ्ने समय त म अरू काम गर्छु नि त, होइन? हो, त्यस्तो गरी म धेरै मिहिनेत गर्छु, म पनि धेरै काम गर्छु, अनि पछि म यसरी अगाडि बढेको हुँ। हरेस खानु हुँदैन, म पनि हरेस खाएको भए म यति बेला चाहिँ म यो धरती मुनि थिएन होला है। मेरो विगतका कुरा सम्झिँदा, मेरो सबै हरेक चिज सम्झिँदा, अनि त्यही भएर करोडपतिको छोरी पनि रोडपति हुनसक्छ, अनि रोडपति नै भएर पतन पनि हुन सक्दैन है। त्यो चाहिँ फेरि पनि त्यसले पुनर्जन्म लिन सक्छ भने चाहिँ म बहिनीलाई सन्देश दिन्छु है। बुझ्नु भने अब आजबाट आँसु नदेखाउने, मैले योभन्दा अगाडिदेखि नै दिदीलाई भनिरहेको छु, सिर्जना दिदीलाई, अब रुने होइन भनेर, तर अतीतको कुराले कता कता झल्काउँछ र आँसु आइहाल्छ। बिमला दिदी जस्तो स्ट्रङ हुन सिक्नुपर्छ। आज तपाईँले घरमा सुत्नको लागि खाट पाउनु भएको छ, हामीलाई पनि एकदमै धेरै खुसी लागेको छ, किनभने हामी आफैले पनि सल्लाह गर्दै थियौँ अब दिदीको लागि केही सोच्नुपर्छ भन्दा भन्दै, बिमला दिदीको श्रीमान श्रीमती चाहिँ आज भगवान् बनेर चाहिँ आफ्नो जन्मदिनमा चाहिँ होइन रेस्टुरेन्टमा गएर चाहिँ खर्च गर्छन् होइन कतिपय व्यक्तिले, तर आज जन्मदिनको अवसर पारेर चाहिँ 18,000 जति लगभगको चाहिँ तपाईँलाई सामान दिँदै हुनुहुन्छ, धेरै खुसी पनि लागेको छ। अब चाहिँ रुने काम नगर्ने, बेलुका जाने आनन्दले खुसी एकदम एकदम। मैले बहिनीलाई भन्छ है, मेरो बहिनी तपाईँ मेरो बहिनी हो, मेरो दुईवटा बहिनी छन्, अरू मसँग चारवटा हुन्छन्, चारवटा दाजुभाइ हुन्छन्। यदि तपाईँ तिहारमा टिका लाउन यदि तपाईँ जान सक्नुहुन्न भने म कहाँ आउनु, मेरो दाजुभाइलाई माने टिका लाउनु, मसँग सङ्गत गर्नु, म जस्तो पुगेको छु
तपाईँलाई म त्यस्तैमा पुऱ्याइदिन्छु है त दिदी, कहिले नरुने है त नरुने। श्रीमान भनेको हामीले छोराछोरी पाएछौँ, हाम्रो छोराछोरी ठुल्ठुला छन् होइन, अब श्रीमानको माया कसैलाई दिन सक्नु मैले अघि नै भनिसकेँ होइन, त्यही पनि छोराछोरीमै खुसी मानेर बस्ने हो नि त होइन त एकदम। केही भन्नु छ दिदीबाट, केही सिक्नु हो? धेरै सिकेको छु मैले नि, सकेसम्म दिदी स्ट्रङ स्ट्रङ भएरै बाँचिरहेको हो, उहाँहरूलाई नै थाहा छ। पछिल्लो समय म एक वर्ष भयो काठमाडौँ छिरेको, सायद मैले एक वर्ष अगाडि नै यसै गरी मिडियामा मैले यसै गरी मिडिया भेटेको थिएँ भने आज यो दिन देख्नु पर्थेन होला, म पनि अलि माथि नै पुगिसक्थेँ होला। र पनि एउटा भगवान्ले मलाई कति बेलासम्म सङ्घर्ष गर्न सिकाउँछन् र कति बेला चाहिँ मलाई त यो बेला चाहिँ यो हुन्छस् भनी त्यो लेखेको पाइने रहेछ दिदी, नसोचेका कुराहरू हुने रहेछ होइन। सकेसम्म त आफै सङ्घर्ष गर्छु, दुई हात खुट्टा सधैँ छ, मेरो कला छ गला छ भन्दै हिँडेँ, तर अझै पनि यो मिडिया हेर्दा पनि म दोरी साँझमा काम गर्न जाँदा पनि हुन त मैले अवलोकन गर्ने कुरो त होइन, अलिअलि अनुभव हुन्छ हामी गाउनेलाई, केही स्वर भाषेका केही नजान्नेहरूको चाहिँ त्यो उसले बनाइदिन्छन् स्वर, हामीहरूलाई चाहिँ अझै पनि शब्द जस्तो हान्दा नि तेरो शब्दले चाहिँ अलिक काम गरेन भनेर किन खस्काइरहन्छन् कि किन काम दिँदैनन् कि, म त्यो भन्छु। मलाई धेरै स्यालेरी पनि चाहिँथेन, थोरै देऊ, म रातभरि म मोबाइल हेर्ने समयमा बरु त्यहाँ गएर गीत गाउँछु, अलिकति केही गर्छु, दुई चार पैसा कमाएर अलिकति बचाउन पाएदेखि भोलिका नानी बाबुका लागि पनि केही हुन्छ, सधैँ मेरो ज्यान बलियो छ हुन्छ भन्ने नि छैन होइन। एक दिन म खुत्रुको बिरामी भयो भने पनि सबैले सहयोग गर्ने ठाउँ पनि नहोला, गर्छु भन्दा भन्दा पनि मनले मेरो पनि त्यो मनले दुःख पाएकालाई ओहो यसरी सहयोग गर्न पाए नि हुन्थ्यो भन्दाखेरि म दिन सक्दिनँ, मसँग छैन, मन भएर के गर्ने, धनी धनहुनीको मन हुँदैन भन्थे। तर आज हजुरहरूले पनि देख्नु भयो होला, दिदीले भनिसक्नु भयो करोडपति थिएँ हिजो म, जस्तो सुकै मसँग धन भयो जे भयो नि मेरो मन चाहिँ ठुलो छ, म दुःख पाएकोलाई हेर्न सक्दिनँ भन्नुभयो। धेरै महान हुनुहुँदो रहेछ दिदीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब यो वर्षको सालको बर्थडे त मलाई सहयोग गरेर ऊ गर्नुभयो, भगवान्ले अवश्य पनि हेर्नुहुन्छ र मेरो श्रीमानको आत्माले पनि देखिरहेको छ अवश्य पनि, उहाँले पनि धेरै आफ्नै लुगा फुकालेर पनि नाङ्गो भएको मान्छेलाई लाएर सडकमा हिँड्नेलाई दिएर होइन दुई रुपियाँ यो कमारो गर्छु यति बचाउँछु नभन्ने कि सबैलाई सहयोग गर्नुहुन्थ्यो, उहाँको मन पनि एकदम सहयोगी भावना हुनुहुन्थ्यो। आज उहाँले देखिरहनु भएको होला मेरो बुढीले दुःख पाइनँ, म नभए पनि हेर्ने मान्छे रहेछन्, उसको आँसु पुछ्ने मान्छे त छन् भन्ने पक्कै पनि उहाँको आत्माले नै दिदीहरूलाई होइन यस्तो गरिदिनुपर्छ भनेर देखायो होला। मलाई जसलाई मलाई सहयोग गर्छ नि त्यो मान्छेसँग चाहिँ मेरो श्रीमानको आत्मा आयो होला, उहाँ त जीवितै हुनुहुन्छ जस्तो लाग्छ मलाई, उहाँ हुनुहुन्न जस्तो लाग्दैन। त्यही नै हो, धेरै धेरै धन्यवाद दिदी, मैले दिदी पाएँ, आफ्नो फ्यामिली पाएँ, म धेरैजनालाई एसास एकमुठी सास रहन्जेल सबैलाई हाँसी खुसीमै बाँचेर हजुरहरूको खुसीले हौसलाले होइन मायाले नै म अगाडि बढ्न चाहन्छु भन्छु। भावुक त भइन्छ कुनै कुनै शब्दले, आफूले भोगेका शब्दले आँसु बगाउँदिनँ भने पनि नचाहँदा नचाहँदा झर्छ, मेरो पीडाले हजुरहरू पनि दुखी नहुनुहोला, अब म खुसी हुन चाहन्छु एकदम है। आजदेखि एकदम बहिनी एकदम खुसी हुनुपर्छ होइन, तपाईँ यो खाट लानुहोस् दौरा लाग्नुहोस् तपाईँको भोलि छ नि, अब कपडा पनि त अट्दैन होला नि होइन, कुनै दिन मान्छेहरूले सहयोग दियो भने आउनुहोस् होइन, म तपाईँलाई 5,000 घटी गरेर दिन्छु मैले भने नि त होइन, तपाईँको लुगा धेरै भयो अटेन दिदी म कस्तो भयो भने म त्यो बेला पनि मै छु भोगेन भनौँ न, त्यो बेला पनि दिदी ल मलाई यस्तो गरिदिनु पऱ्यो भने म छु होइन, आउनु बेला बेलामा आउनु सहयोग गरिदिउँला होइन, म सहयोगी मनहरूलाई पनि भन्छु कि मैले अघि नै भने नि त कति चित्त दुख्छ एकल महिला देखेर होइन, खास त म एकल महिला नभए पनि मलाई हरेक चिजको अनुभव छ, मैले भने होइन अघि नै अनुभव छ, दुःखी हुँदा कस्तो हुन्छ धनी हुँदा कस्तो हुन्छ होइन, मलाई सबै चिजको अनुभव भएर चाहिँ बहिनीलाई धेरैभन्दा धेरै सहयोग गरिदिनु होला होइन, मैले यति दिएँ भने कसैले अब यो दिन्छु नि म भनिन्छु होइन, अनि त्यसपछि पनि म कहाँ आउनुभयो भने म मिलाएर दिउँला क्या बुझ्नुभयो, अरू ग्राहकहरूलाई पनि अरू सेवकहरूलाई पनि छ नि दुःख पाएको मान्छे आउनु मेरोमा सेकेन्ड ह्यान्ड पनि दिन सक्छु म होइन, म मिलाएर दिन्छु म है सामानहरू, दराज पलङ हामीलाई किचन ऱ्याक चाहिने हो होइन, एउटा पलङ यस्तो सिमेन्टीको चिज छ नि त गाउँको जस्तो होइन, जाडोमा यस्तो चिसोमा सुत्नुपर्छ, गर्मी भए पनि चिसो लाग्छ होइन, त्यही भएर म सेकेन्ड ह्यान्ड पलङहरू पनि हुनसक्छ मसँग, म मिलाएर सस्तोमा दिउँला होइन, मसँग भिआइबी 1.5 लाखको पलङ चाहिन्छ भने पनि छ होइन, अनि पछि दुई चार
दराजको दिनु न दिदी भन्ने नि छ। अनि पछि मसँग नयाँ छ नि, नयाँ दराजहरू है, 1 पिस 2 पिस 3 पिस दराजहरू, 4 पिस दराजहरू, म 12-13 हजारदेखि लिएर होइन मसँग 1 लाख 2 लाख पर्नेसम्म छ है। तपाईँहरू पुरानो दराज लिएर कुनै छ नि, अब एउटा हुन्छ नि त, ल मलाई आज चाहिँ अब यसरी दिन्छ भनेर चाहिँ एन्तन हुन्छ नि त, त्योबाट हेरेर लिनुभन्दा मसँग बनाएका दराजहरू छन् होइन, अनि ती दराजहरू चाहिँ म राम्रोसँग मिलाएर दिन्छु म दराज पनि। र यो भिडियो हेरिसकेपछि दर्शकहरू पनि पक्कै पनि आउनुहुनेछ भन्दै अन्तिममा छौँ। अन्तिममा फेरि पनि दिदीसँग हामी जोडिँदै पनि गर्नेछौँ आगामी दिनहरूमा होइन, सिर्जना दिदी हामीसँगै हुनुहुन्छ, त्यो भावर आगामी दिनमा पनि जोडिनेछौँ भन्दै अन्तिममा छौँ। धेरै दर्शकले हेरेर बसिराख्नु भएको छ दिदी, धन्यवाद र आभार पनि प्रकट गर्न चाहन्छौँ। आज तपाईँको शुभ जन्मदिनको अवसर पारेर चाहिँ हाम्रो सिर्जना दिदी लाई चाहिँ सहयोग गर्नुभएको छ ठुलो मन गरेर होइन, भगवान्ले सधैँ तपाईँलाई चाहिँ राम्रो पनि गर्नुहुनेछ भन्दै अन्तिममा छौँ। धेरै दर्शकले हेरेर बसिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ? म दर्शक, मैले अघि नै भने होइन, भगवान् रूपी दर्शकहरूलाई म के भन्छु भने सिर्जना बहिनीलाई धेरैभन्दा धेरै सहयोग गर्नुहोस् होइन। उहाँलाई चाहिँ अब एउटा एकल महिला हुनुहुन्छ होइन, उहाँको श्रीमान हुँदाहुँदै यस्तो बढी रुँदै हिँड्नु भएको होइन, उहाँले चाहिँ एउटा बाध्यतामा परेर गीत गाउन जानुभएको होइन। उहाँ दोरी सानमा गीत गाए पनि, जहाँ काम गरे पनि, काम भनेको सानो हुँदैन है। उहाँहरूलाई चाहिँ उहाँहरूले चाहिँ उहाँलाई नहेपिदिनु होला होइन, कमेन्टमा पनि यो दोरी साँझमा गीत गाउने केटो हो नि, जसले पनि दिन्छ एन्तेन नभनिदिनु होला, उहाँ सोच सम्मानको हुनुहुन्थ्यो र त आज यस्तो भयो होइन, त्यही भएर उहाँलाई नहेपिदिनु, उहाँलाई चाहिँ सहयोग धेरै सहयोग गरिदिनु होइन। उहाँको छोराछोरी राम्रो ठाउँमा पढ्न पाउन्, यो बहिनीले पनि आज रुँदै आएको थियो नि, यो बहिनी भोलि यस्तो कार चढेर आउनु क्या, म त्यस्तै भन्न चाहन्छु। तर छ नि यो भगवान् दर्शकहरू छन् हुनुहुन्छ नि, उहाँहरूले 1-1 रुपियाँ दिनु होइन, उहाँ त्यो स्थानमा पुग्नुहुन्छ क्या, फेरि यो कार चढेर चाहिँ राम्रै हुन्थ्यो भन्ने त होइन, त्यही पनि मेरो इच्छा क्या त्यस्तो होस् भन्न चाहन्छु म है। अन्तिममा छौँ दाई, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई? धेरै बोल्न चाहनु पनि भएन र हामीले पनि धेरै प्रश्न गरेनौँ, किनभने दिदी नै सबै, तपाईँकै भाग पनि दिदीले बोल्नुभयो होइन। अन्तिममा दर्शकले हेरेर बसिराख्नु भएको छ, के भन्न मन छ? छैन, ल अन्तिममा छौँ सिर्जना दिदी, र आजबाट चाहिँ तपाईँको फेरि नयाँ जीवनको सुरुवात पनि हुँदैछ भनौँ, यो अर्थमा कि अब भुइँमा सुत्नु परेन होइन, किचन ऱ्याक पाउनु भएको छ खाना खानको लागि, अथवा हरेक चिज गर्नको लागि टी टेबल पाउनु भएको छ, त्यो भावहरू चाहिँ बिमला दिदीलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ। र अन्तिममा केही भन्न मन छ दर्शकलाई? दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, र कमेन्टमा पनि नराम्रो नलेखिदिनु होला भन्न चाहन्छु। दिदीको मनको भावना, दिदीले जब भन्नुभयो नि म एकल महिलाको अनुभव गर्थेँ भन्दा, म पनि त्यस्तै थिएँ दिदी, म सानैदेखि हजुरआमा हजुर बुवाहरूसँग रमाउने, उहाँहरूको ठट्टेउली पाराका गीत सुन्ने होइन, पहिलाका पुराना गीत सुन्दा पनि, अनि आमाहरूले हरियो चोलो लाउँदा, बुर्लुज लाउँदा मलाई कता कता म पनि भोलि त्यस्तै मेरो दिन आउँछ कि, यस्तै हुँदाखेरि मलाई त्यो ठाउँमा भयो भने म के हुन्थेँ होला जस्तो लाग्थ्यो, तर भगवान्ले मलाई आदि उमेरमै यस्तै बनाइदिन रहेछ होइन। मेरो सानैदेखि म धेरै नै भावुक हुन्थेँ, दिदीले भन्नुभयो नि जब भगवान् जस्तो मान्छेलाई चाहिँ चाँडै नै दैवले लाँदो रहेछन्, उहाँको पनि धेरै मन ठुलो थियो, यस्तै गरी सेवा गर्नुहुन्थ्यो, अनि नराम्रो नलाऊ, नमिठो नखाउँ, बाँचुन्जेल सबैलाई राम्रो गरौँ भन्नुहुन्थ्यो, हामीलाई त्यही सिकाउनु भयो र हामी त्यही बाटोमा हिँड्यौँ। अहिले छोरीले खाजा खानिदिएको पैसा 5 रुपियाँ भयो भने हिँडिरहेको ठाउँमा कसैले माग्यो भने मम्मी बिचरा दिउँ है भनेर त्यही पैसा पनि झिकेर दिन्छे, छोरीमा नि सल्केको छ र बाबु पनि त्यति नै ज्ञानी छ। दर्शकलाई यो भिडियो हेरेर हजुरहरूले राम्रो नराम्रो के छ, के कस्तो लाग्छ हजुरहरूको मनमा लागेका कमेन्ट गर्नुहोला, सके सहयोग गरिदिनुहोला, नसके अब जस्तो सक्नुहुन्छ त्यस्तै नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। उहाँहरूले जति सोच्नुहुन्छ त्यसरी गर्नुहुन्छ कमेन्ट, कमेन्टमा त्यस्तो चित्त नदुखाउनु बहिनी, कसैलाई होइन भने नि मैले यो फर्केर आउन सक्छ होइन, त्यही भएर चित्त नदुखाउनु, आजदेखि हाँसी खुसी बस्नु है त। तिनैजनालाई धेरै धेरै धन्यवाद, धन्यवाद धन्यवाद बहिनी, जुम टिभी नेपाललाई पनि मलाई एकदम खुसी लागेको छ, धेरै धेरै धन्यवाद है त तपाईँहरूलाई पनि, र नमस्ते भन्न चाहन्छु। मेरो आज बर्थडेको दिन तपाईँहरू आउनुभयो होइन, मजाले बर्थडे मनाउँथेँ होइन, त्यो पनि मैले तपाईँहरूलाई सहयोग गर्दा, बहिनीलाई सहयोग गर्न पाउँदा मलाई धेरै धेरै खुसी लागेको छ है त। म अबदेखि होइन, अब कता दुःख पाउनु भएको छ उहाँहरूलाई गर्छु, मलाई यो केक काटेर सबैजनालाई बोलाएर खुवाउनु छैन, तर उहाँहरूलाई फेरि मलाई अहिले फोन गरेर किन खुवाएन भने म खुवाउन पनि सक्छु क्या फेरि त्यस्तो भन्छु म, एक दिन पछि बर्थडे गर्नुपर्छ भने केही छैन, म गर्न नि सक्छु, त्यस्तै छ क्या, तपाईँहरू बस्नुभयो भने म बर्थडे गरेर मजाले पठाउँछु।
ल धन्यवाद, धेरै रमाइलो मान्छे हुनुहुँदो रहेछ समाज. एकदम कहिले पनि हामी रोएर देखाउनु हुँदैन क्या, जति पीडा भयो नि हाँसेर देखाउने हो नि त है त. जहिले पनि तपाईँलाई कति धेरै पीडा छ नि बिमला देऊ सुटुक्क भन्नु पऱ्यो, कहिले नरुनु है त, तपाईँ पनि भाइहरू पनि सबैजना है त. हस् त धन्यवाद है त, ल नमस्ते.